आजको प्रेस मिट इज टु एनाउन्स द थर्ड जनरल म्युनिसिपल इलेक्सन 2021। यसलाई चाहिँ अर्बन लोकल बडिज भनेर पनि भनिन्छ। अन्त स्टेट गभर्नमेन्ट हेड एमेन्डेड रेलिभेबल पोर्सन अफ म्युनिसिपल एक्ट 2007 लाई गरेर चाहिँ 7/10/2020 मा गरेर चाहिँ हामीले एक्जिस्टिङ मेम्बर्सहरू म्युनिसिपलको डेफो गरेर 6 months राख्नु भएको थियो बीचमा, जहिले गर्दा पनि हुन्थ्यो त्यो 6 months मा, तर विदिन 3 months उहाँहरूले नोटिफिकेसन निकाल्नु भयो। सो कमिसन हेड टेकन आउट दिस। हामीलाई चाहिँ कमिसनलाई चाहिँ आर्टिकल 243K चाहिँ द्याट्स भेरी इम्पोर्टेन्ट, कन्स्टिट्युसन अफ इन्डिया सेक्सन 14 अफ द सिक्किम म्युनिसिपल एक्ट 2007 had asked us to hold the election to municipalities हो। त्यसकोले गर्दाखेरि योमा चाहिँ हामीलाई चाहिँ कन्स्टिट्युसनले नै हामीलाई 243K मा चाहिँ दिएको छ यसमा। अन्त म्युनिसिपल वार्डहरू इलेक्सन रुल्सहरू सबै प्रिपेयर्ड हुँदैछ। चिफ इलेक्टोरल अफिसर द्याट वाज फ्रम दि फर्स्ट 2021 एज द क्वालिफाइङ डेट। द्याट इज वाट वी गेट फ्रम इलेक्सन डिपार्टमेन्ट। इलेक्सन डिपार्टमेन्ट क्वालिफाइङ डेट भनेर तपाईँहरूले जुन जुन चाहिँ भोटर लिस्टमा गएको छ नि, त्यो चाहिँ अन्त हामीले चाहिँ त्यो भोटर लिस्टमा चाहिँ हामीले रोलहरू तयारी हुँदैछ, कोले भोट गर्ने कोले नगर्ने, त्यो चाहिँ मेन छ हामीहरूको लागि। त्यसमाथि हामीले एक दुईवटा के पायो भने सङ्घा सिट दिस टाइम स्पेसली, जुन चाहिँ चानमाडी सङ्घा सिट वाज लेफ्ट आउट। 22 अफ देम सङ्घा भन्ने लामाहरू, उहाँहरू पनि दे आर दि अब सिटिजन अफ इन्डिया। कन्स्टिट्युसन ग्यारेन्टिज देम अल्सो भोट अर नट टु भोट होइन। त्यसले गर्दा उहाँहरूलाई पनि हामीले हालेको छ यसपालि। जो रहेको छ अल ओभर वेयर एभर दि भोट इज टेकिङ प्लेस, त्यसमा चाहिँ हामीले एभ्री वान इज इन्क्लुडेड टु हेभ फेयर एन्ड फ्री इलेक्सन, पिसफुल इलेक्सन वी आर एक्सपेक्टिङ फ्रम द कमिसन। अर्को चाहिँ अब तपाईँहरूले स्टेट कमिसन डिसाइडेड टु फिक्स द फलोइङ प्रोग्राम टु कन्डक्ट द इलेक्सन। दिस इज भेरी इम्पोर्टेन्ट फर यू। नम्बर 1 इज इस्यु अफ नोटिफिकेसन 1/3/2021 मन्डे। त्यो भनेको माने चाहिँ त्योबाट चाहिँ नोटिफिकेसन इस्यु हुने बित्तिकै देन कोड अफ कन्डक्ट विल बी लागू भइहाल्छ त्यसमा। एज द लास्ट डेट फर मेकिङ नोमिनेसन इज 8/3/2021 मन्डे। 20 मा सबै पाउँछ, 8 मा चाहिँ लास्ट डेट हो। देन डेट अफ स्क्रुटिनी अफ नोमिनेसन 9/3/2021 Tuesday. As the last date for withdrawal of candidature is 11/3/2021 Thursday. As the date of which poll shall necessarily be taken is 31/3/2021. बुझ्नुभयो तपाईँहरूले? लास्ट डेट अफ पोल भनेपछि चाहिँ पोलिङ चाहिँ हाम्रो चाहिँ 31 March 2021 मेन डे पोलिङ त्यो दिन टेकिङ प्लेस हुन्छ। त्यहाँदेखि डेट बिफोर द इलेक्सन शल बी कम्प्लिटेड। अब कोही बेला बाई इलेक्सन छ के हुन्छ होइन, त्यो चाहिँ 6/4/2021 ट्युसडे। काउन्टिङ अफ भोट्स 3/4/2021 सन्डे। काउन्टिङ अफ भोट्स 3/4/2021 स्याटरडे 3 तारिक अप्रिलमा चाहिँ काउन्टिङ अफ भोट्स हुन्छ। अर्को चाहिँ के छ भने स्टेट गभर्नमेन्ट एट इन्सर्टेड 14A आफ्टर दि सेक्सन 14 मा चाहिँ थपेको छ, नो पर्सन शल कन्टेस्ट द इलेक्सन टु एनी म्युनिसिपालिटी विथ द सपोर्ट डाइरेक्ट और इनडाइरेक्ट अफ एनी पोलिटिकल पार्टी। द्याट मिन्स इट्स अ पार्टीलेस दिस टाइम। एनी क्यान्डिडेट क्यान कम अप, दे क्यान कन्टेस्ट होइन ल, फ्री एन्ड फेयर इलेक्सनमा त्यस्तो दिनु भएको छ त्यसमा चाहिँ। अर्को चाहिँ डिलिमिटेसन एट टेकन प्लेस अहिले, किनभने दुईटा डिलिमिटेसनमा थप्यो अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले म्युनिसिपल कर्पोरेसनको। वेयरएज वी हेभ पहिला 17 थियो, 19 भएको छ इस्ट सिक्किम गान्तोकमा। यु प्लिज क्यान क्लिक फ्रम देयर ल। यहाँ पनि त्यो डिलिमिटेसनको यहाँ पनि अलिकति दिएको छ, तर त्यहाँबाट चाहिँ यु क्यान टेक एभ्रिथिङ फर्दर। त्यसमा चाहिँ बोजोगढी 2nd माइल एन्ड पानी हाउस इन इस्ट सिक्किम डिलिमिटेसनमा 17बाट +2 जाँदाखेरि 19 भएको छ। यसमा डिलिमिटेसन बेसी भएको छ गान्तोकमा चाहिँ। त्यहाँदेखि फर्दर दि साउथ डिस्ट्रिक्ट नयाँ बजार जोरथाङ म्युनिसिपल काउन्सिल हेज बिन रिनेम्ड एज नयाँ बजार जोरथाङ नगर पञ्चायत। अब जोरथाङमा पहिला काउन्सिल थियो कि हामीले घटाएर नगर पञ्चायत बनायो।
त्यहाँ घट्यो, त्यहाँ चाहिँ 5 वटा छ, पहिला 7 वटा थियो, त्यहाँ चाहिँ 5 वटा भयो। जस्तै अब गेजिङको पनि म्युनिसिपल काउन्सिल वेस्ट डिस्ट्रिक्ट हेज बिन रिनेम्ड एज ग्याल्जिङ नगर पञ्चायत। गेजिङ पनि नगर पञ्चायत भयो, मान्छे कम्ती भयो, किनभने रुरलको मान्छेहरू माथि अर्बनमा बेसी छैन रहेछ। दे वान्टेड शिफ्ट हुन्छ नि ल, त्यो गर्दाखेरि चाहिँ यो डिमार्केसन के अरे डिलिमिटेसन वाज भेरी नेसेसरी। अन्त यो चेन्ज यसो गर्दाखेरि चाहिँ अलिकति चेन्ज भएको छ। अन्त म्युनिसिपल वार्ड्स अन्डर नयाँ बजार जोरथाङ अल्सो रिड्युस टु 7 to 5। अहिले मैले भने 7 वटा हुन्थ्यो, जब काउन्सिल भनेपछि चाहिँ 7 वटा हुन्छ। जब नगरमा झर्छ नि, तपाईँहरूले देख्नु भएको छ सिङताम एन्ड के अरे रम्फू नगर पञ्चायत भनेपछि 5 मा आइहाल्छ। वार्ड्स आइ एम टकिङ अबाउट द वार्ड्स नो, कम्तीमा, किनभने बेनिफिट फर द रुरल पिपल अफ सिक्किम मेन एम चाहिँ त्यो तपाईँहरूले नो। अर्को चाहिँ अब डिस्ट्रिक्ट वाइज डिटेल एक्जिस्टिङ न्युली डिलिमिटेड म्युनिसिपल वार्ड्स जुन चाहिँ त्यहाँबाट पाउनुहुन्छ। ग्याङटक म्युनिसिपल पहिला 17 थियो 2015 मा, इट हेज बिकम 19। सिङताम नगर नो चेन्ज 5-5। रम्फू नगर पञ्चायत 5-5 नो चेन्ज। नाम्ची म्युनिसिपल काउन्सिल 7-7 नो चेन्ज। नयाँ बजार जोरथाङ 7 to 5, अहिले मैले तपाईँहरूलाई एक्सप्लेन गरेको थियो। गेजिङ नगर पञ्चायत 7 to 5। मङ्गन नगर पञ्चायत 5-5 छ। अब यसमा तपाईँहरूले यहीबाट लानुहोस्, त्यो मैले यो तपाईँहरूलाई कागज दिँदिनँ अहिले। मैले आजको चाहिँ ओन्ली वाट इज द प्रोग्राम, दिस एनाउन्समेन्ट इज फर द प्रोग्राम। मेन प्रोग्राम चाहिँ इलेक्सन कहिले हो, नोमिनेसन कहिले हो, त्यो रिजर्भेसन विल वर्किङ अन। अब इट विल कम अन फर्स्टमा तपाईँहरूले प्रेस रिलिज पाउनुहुन्छ, प्रेस रिलिज थ्रु आइपिआर, विल सेन्ड प्रेस रिलिज टु आइपिआर नो। त्यहाँदेखि अर्को चाहिँ के छ भने यसमा तपाईँले हेर्नुहोस्, देयर आर अलिकति देयर आर टोटल नम्बर अफ 51 वार्ड्स देयर। त्यो मुनिको तपाईँले खिच्नु भयो भने राम्रो हुन्थ्यो। देयर आर टोटल 51 वार्ड्स दिस टाइम। 51 was a polling station, 90 polling stations, and 42,341 male voters and female 40,475 female. यसपालि मेल एट आउटनम्बर फिमेल रहेछ, किनभने पहिला जहिले चाहिँ हामीलाई मेल कम्ती हुन्थ्यो, फिमेल बेसी हुन्थ्यो नि सिक्किममा। यो चाहिँ चेन्जेस छ अलिकति। यति नै भन्दै आजको यो प्रेस फर्स्ट मार्च जब नोटिफिकेसन आउट हुन्छ नि, देन एन्ड देयर कोड अफ कन्डक्ट सुरु भइहाल्छ। इलेक्सन पोलिङ डेट चाहिँ 31 मार्च। काउन्टिङ डेट इज 3rd April 2020। Now I will distribute this one. I have given everything since I worked in IPR, हैन, तपाईहरुलाई सजिलोको लागि ल। I can give myself. Can you briefly tell us the dates of the 3rd municipal polls and when the code of conduct will kick in and all? Actually, this Article 243K of the Constitution of India, read with Section 14 of the Sikkim Municipal Act 2007, had decided to hold the election to municipalities to constitute new members within the stipulated period of 6 months. So here we are having, now today is the decided to fix the following program to conduct the elections. So main program we have is issue of notification 132021 Monday, where this as soon as the notification is out, the code of conduct takes place. Number 2 is the last date for making nomination. So nomination will start from first evening or second March, and it will end on 8th. So withdrawal of candidates also scrutiny after 9/3/2001 scrutiny will take place, scrutiny, and the last date of withdrawal is 11/3/2021. Date of poll is going to be now 31/3/2021 Wednesday. That is 31st March 2021 Wednesday, and the last date of election shall be completed is 6/4/2021 Tuesday, and counting of vote is on 3rd/4/2021. But this time, interestingly, there will be partyless election. This is a partyless election. This time, no person shall contest the election and the support or directly, indirectly of any political party. So individual can contest on this.
एनी अदर क्वेसन Thank you. भयो होला Class. त्यहाँ के एडिट गर्नुपर्छ इसिआई लिस्ट वाट दे हेड सेट इन द जेनरल एसेम्ब्ली 1120 यहाँ लेखेको छ नि तपाईँले राम्रै हेर्नुहोस् है ल त्यो अगाडिपट्टि नै छ हेर्नुहोस् है 1120 इज दि क्वालिफाइङ डेट मदर रोल भन्छ वी कल इट अ मदर रोल गट इट फ्रम स्टेट इलेक्सन डिपार्टमेन्ट हो वाट एभर एसेम्ब्लीले गरेको छ त्यो मदर रोलबाट चाहिँ हामीले ल्याएर चाहिँ गरेको छ दोष नम्बर अब मदर रोलमा फर्स्ट 2021 जनवरीसम्म